Halo. Guys. Kalimera, Yasas from Cyprus. Guys, sobe janlai welcome back. Hai, your channel ma. Aaja chai ma khas ma yaha chai bato ma hidira thyo, aba mero kaam ko chheu ma chai mera lagira rahe chha bhannale aba साइप्रसमा चाहिँ कस्तो हुँदो रहेछ नि एभ्री इयरमा जुन जुलाईमा अथवा मेमा एउटा मेला लाग्दो रहेछ. यो चाहिँ ठ्याक्कै नेपालमा जस्तै कस्तो भने एउटा न एउटा उयो गर्न मिल्ने रहेछ के भन्छ यो काम नभएकोहरूले अनि उहरूले बाहिर आफ्नो स्टल सो गर्न पाउने रहेछ. सो त्यसको लागि चाहिँ यो फर्स्ट डे हो अनि यो सुरु हुँदैछ. यहाँ कसरी चाहिँ सुरु गर्दैछ तर म भोलि पर्सि अर्को फुल एकदम बिजी टाइममा एकदम बेला चाहिँ देखाउने छु. आज चाहिँ त्यही भएर यो स्टलहरू चाहिँ कस्तो रहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ. होइन यो अब कस्तो भने भर्खर सुरु गर्दैछ, कुनै पसल सुरु गरिसक्यो भने कुनै पसल चाहिँ सुरु पनि गराएन. यो यस्तो हुन्छ, यो चाहिँ गेमको लागि हो. यसमा चाहिँ गेम खेलाउँछ. अब पोहोर चाहिँ जुनमा नै भएको थियो भने यसपालि चाहिँ अब जुन जुनको फर्स्ट विकमा भएको पोहोर चाहिँ यसपालि चाहिँ अलि अन्तिममा पनि अलिक ढिलाइ पुग्यो, एक महिनापछि गऱ्यो. र अब यसरी सुरु गर्दैछ यहाँ चाहिँ विशेष गरी चाहिँ कस्तो हुँदो रहेछ भने अब मैले पनि नबुझेको र भर्खर अलिअलि बुझाएको छ. अब भोलि पर्सि साथीहरूसँग यहाँकोहरूसँग बुझेर अर्को भिडियो नेक्स्ट भिडियोमा म अपलोड गर्नेछु. त्यतिखेर नै यसरी लुगा जे पनि अब कस्तो भने नेपालको फाटफुट जस्तै फाटफुट हाट बजार मेला चलाएको जस्तै यहाँ पनि कस्तो रहेछ भने वर्षको एकचोटि तर एउटा ठाउँमा. यो चाहिँ अब बिजिएले हो नि त, बिच एरिया हो, समुद्र हो, यसको पछाडि चाहिँ समुद्र छ ठ्याक्कै समुद्रको वरिपरि. अब के हुन्छ भने 7 दिनको लागि मेला चलाउन पाउने क्या हाम्रो यो उसमा पूर्वतिर उसतिर मेला चलाउँछ नि. अब त्यस्तै यहाँ अब समुद्र छ, त्यस समुद्रको अगाडिपट्टि चाहिँ अब यो जुन जुलाई उसमा चाहिँ एकदम कस्टमर आउने र अब फरेनर आउने एकदम कुनै टुरिस्ट इन्ट्री हुने सिजन हो, टाइम हो यहाँको साइप्रसको. सो अब त्यतिखेरलाई टार्गेट गरेर अब त्यो कसैले अब भाडामा हायर गरेर गर्ने सक्ने त गर्छ बिजनेस, तर नसक्नेहरूको लागि चाहिँ अब कस्तो हुन्छ नि यिनीहरूले यहाँको 6-7 क्षेत्र छुट्याएको हुन्छ. अनि त्यो 7 क्षेत्रमा चाहिँ कस्तो भने एक दिन बिराएर एक दिन बिराएर भन्नाले एक हप्ता बिराएर एउटा महिनामा एउटा जिल्लाको एकदम फेमस भएको एरियामा राख्न दिन्छ 6-7 दिन, अनि अर्कोमा फेरि 6-7 दिन गर्न दिन्छ. अनि त्यस्तै हो अब. अनि अस्ति अघिल्लोमै यहाँ चाहिँ कता लिमासमै कातो फेऱ्यो भने अनि यो महिना चाहिँ यहाँ छ. अब त्यही हो, अब त्यही हो, यस्तो खेलाउनाहरू सब थोकहरू गरिरहन्छ. अब त्यस्तै भनौँ न, अब त अघिको कुरामा छौँ मेन पोइन्टमा. अब कस्तो भने एक वर्षभित्रमा अब यिनीहरूले अब त्यो अलिकति बिजनेस गर्न नि नसक्ने मिडियम लेभलकोहरूले यदि सेल गरेर व्यापार गरेर बिजनेस गरेर खान्छु भने हाम्रो नेपालको फाटफुट चलाउने जस्तोलाई अपर्च्युनिटी दिएर रहेछ क्या. यहाँ चाहिँ कस्तो भने त्यो सिजनमा 100% चल्छ भनेर भनेको हुन्छ. चल्छ पनि अब यो अब आज यस्तो सुनसान छ, फर्स्टले अलिक बिहान भएर अब बेलुकाकोहरू भोलि पर्सि म देखाउने छु. 7 दिन चल्छ. अनि के हुन्छ भने एकदम त्यो पिरियडमा चाहिँ यिनीहरूको टक्राकै एकदम व्यापार गर्ने क्या. अब यो 7 दिनको यहाँ गऱ्यो भने अब यो 7-8 यिनीहरूको प्रदेशमा गएर चल्ने ठाउँमा 7-7 दिन गयो भने यिनीहरूले लगभग 2.5 महिना जति चाहिँ पाउँछ, रेगुलर राख्छ. अनि त्यो 2.5 महिना जुन जुलाई अनि ऊ के अरे मेसम्मलाई चाहिँ मेदेखि भनौँ न मेदेखि सुरु हुन्छ. अनि जुन जुलाई अगस्तसम्म चाहिँ 3 महिना लगभग 60 दिनदेखि चाहिँ 3 महिनासम्मको चाहिँ चलाउँदाखेरि चाहिँ यिनीहरूको हुन्छ कमाइ ट्याक्कै वर्षलाई लगभग आफूलाई
जीविका पालन गर्नको लागि अथवा आफ्नो लाइफको लागि पुग्ने कमाउँछ क्या, त्यो इस्टिमेटले गर्दा यसमा यस्तो चाहिँ सरकारले यहाँको सरकारले चाहिँ फ्रीमा अथवा केही ठाउँ चाहिँ केही समयको लागि फाटफुट बजारको लागि दिएको हुन्छ। त्यही भएर फर्स्ट डे हो आज। सो अब गाइस आजलाई चाहिँ सक्यो, मार्केट पनि यहीँसम्म मात्र हो, बाँकी अब भोलि भोलि टाइम भएको बेला यसो म देखाउनेछु ल। त्यो भेरी भेरी मच एन्ड धेरै धेरै धन्यवाद यहाँहरूलाई भिडियोमा आइदिनु भएकोमा। आजलाई चाहिँ भिडियो यति नै। ओके, बाई बाई, हेभ अ नाइस डे, सी यु सुन।